हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपाई त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली यसो छ गाउँघर अचेल दुत्या त्यारकी बेला विद्यालय घरको काम कोही पढ्दैन फेला काट्यो धान पराल बाइग्यो कोही पराल फाँडो मद्दतमा मिल्दैन माइस क्याले हुन्छ चाँडो कामर्ने परदेश बाइग्या काम नलाग्ने घर ज्यालादारी माइस छैन अधे यहाँका भर त्यार है दस दिन पहिला लाग्यो त्यार भन्ना त्यार खाया तेस्रा दिनसम्म तिन गन नै नगन्ना पानी आउ असिना झडौ बाली गडाई सडौ कामर नेकी मर्जी नभई कहाँ है गोडो रडौ घर चल्दो स्वाइनीका भर लोग्ने सबै भट्टी थुक लाउँदा पाक्याका रोटा सम्झी तासका गड्डी स्वाइनीले काम रहिग्यो भन्या गट्टो लाग्य मान्न थोक्काइ जिद्दी अरि हेल्या बारर दाइन हान्न नान्ति नाको ख्याल छैन गोरु बाख्रा भैँसा दारू तासमा उडाउँदा छन् दुध बेच्याको पैसा स्वाइनीका गहना बेची दाइजो पेवा जम्माइ चौराहा उडाउन जाँदा लाजमान दाइन नम्माई फुर्ती फार्ती काजबा रमी भौती अरू मान्दा धान बेची तिरुली भनी सबु दारो आन्दा गाउँघरमा बासो छैन लोग्ने माइस सबै सुटुक्क बेपत्ता हुँदा आउँछु भनी अबै दुत्या त्यार कुनीको जसो घरिना बहिनीको जुवारी दाजुका खल्ती बट्टा छ खैनीको खोजी खोजी टिका लाउनु राता राता आँखा राल सिगान लतिपति भन्किएका माखा मखमली हजारी माला सप्तरङ्गी टिका केसर कले केमाइसले बनाई हेल्यो फिका संस्कृति जगाउँदा भन्दा विकृतिका धन्दा जुवातास रक्सीको बेसन माइस भइग्या अन्धा हौसिया रौनक छैन आडम्बरी छाँट घमण्ड सानामा भौती सकिन लाग्य गाँठ धेका सिकी चल्याएकी छ घोडा चढ्या मुना त्यारामा निक्लन लाग्या तर बार खुणा त्यार आयो अत्याचार भयो अपराध घटी सयाना दिक्क भई मान्दा त्यार्न सिधा छटी सयाना दिक्क भई मान्दा त्यार्न सिधा छटी आदरणीय श्रोता मित्र नमस्कार नमस्कार अरे नमस्कार हुक्का चिलिम सुन्नेकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूरपश्चिमका लाखौं डेउडा प्रेमी श्रोता मित्रका सँगसँगै देश परदेशका श्रोता मित्रलाई लगै स्वागत छ सँगसँगै तमलाई लगै स्वागत छ यसो छ गाउँघर त अचेल शीर्षक मि डोटी रत्न लोकबहादुर सिंह हतौकीजीले लेखी पठाएको रचना पर्व र कार्यक्रमको दारुगाड्या सुडा आठ भाषी कञ्चनपुरबाट लेखराई त्यो जयपृथ्वी नगरपालिका एघार माझसेन बझाङका मित्र बहुत बहुत धन्यवाद डोटी रत्न लोक बहादुर सिंह हतौकीजीलाई आज भोलाको यथार्थ गीतमी लेखपर पठाइदिइरहेको थियो बहुत बहुत धन्यवाद हुन लगे आज भोल तसोई छ पहिले त्यार आयो अथवा त्यौबार आयो के लगे काजबार आयो भने पछाडि सब घरका खुसी हुन्थे आज भोल त्यास आए त्यार आएले बुढा मान्छेलाई झर्को हुन्छ कज्याब कहाँ बा चेला चेली अथवा आफ्ना घरमीका मान्छे कहाँ बा की बध्य हुन् भन्ने डर लगै अलगै प्रकारले हुन्छ घरमी झ्याउ झ्याउ च्याउ च्याउ त्यो लगै अलगै हुन्छ केही त पानीले बिगार्थ्यो योपालि उनले भनेको थियो केही पानीले बिगार्थ्यो केही अब देशका माहौलले बिगारिरहेको थियो केही केहीले बिगारिरहेको थियो पहिले त उसरी लगै भैला सैला इन्ची सब हराएकै थियो अब भएन भयो त्यही मिलो गए गृह मन्त्रालय बैठेल गए सात बजे पछा भैलो जन गया भन्ने अवस्थासम्म कि लगै हो गए पहिले पहिले हाम्रा नाना छैयाँका पालामी त बाह्र बजेसम्म एघार बजेसम्म रातभरि भैलो गाउँथ्या रात मजासँग आउँथ्या हिटन्थ्या नकसै कि डर नकसै कि भर अब देशै इसो हो यो सात बजे पछा भैलो गाउँ नपायो भने पछाडि पोइ कि भैलो दिउन दिनै मिका भैला कि भैला जे लगै हो जसो लगै हो अब नियम कानुनमी त हामीले लगै चल्नै पर्ने हुन्छ र सँगसँगै सबै ठुली कुराडी
भैलो गाउनु निकै हो, रमाइलो अदुलगै निकै हो, बाँकी अरू सबै चिज अदु ठिकै हो, तर पटौका पट्काइबर खाली फोकटिया आफ्ना लगै रुपियाँ उडाउनु लगै निको होइन। उतिमी लगाए आफ्नै देशमै उत्पादन हुने पटौका भयो त लौ ठिकै छ, आफ्ना देशका कम्पनी थोक्काई दुई चार रुपियाँ कमाउन हुन् भन्ने सोचे थिए। जम्मै सारा पटौका भरि भारतैबाट ल्याएर यहाँ फड्डुपे हामीले आखिरीमै भारतैले हाममाथि हस्तक्षेप पर्यो लगै भन्नु। तपाईँकीलाई हरेक जनताको लगै यो दायित्व हुन्छ कि आफ्ना आफ्ना ठाउँबाट आफ्ना देशलाई सहयोग गर्दै हामीले पटौका पट्कायो। एकजना सौ रुपियाँ पटौका पट्काएर ढाई करोड जनता छन्, अब कति रुपियाँ गया विदेश त आफै सोच। तपाईँकीलाई पटौकातिर लगै कोही ध्यान जन दिया, सँगसँगै मैनबत्ती जति लगै हुनान् डेढा सेडा यिन लगै आफ्नै देशमी उत्पादन भएका चिज प्रयोग अर्देला भने पछाडि हाम्रा देशमी लगै उद्योग धन्दा फस्टाउन्ना, उत पछाडि हाम्रा चेलाचेली हाम्रा दाइभाइ हाम्रा घर ओलतिर पल्तिरका मान्छे रोजगार पाउन, यो चिजलाई लगै ध्यान अवश्य दिया भनी अनुरोध। सँगसँगै गीतपट्टि पहिले सुनाए हाल, बाँकी मित्रका रचना गीतै पछा सुनाउला, सँगै बसबर साथ दिया। सरकार घुम्यो चिला धरती छ छिमिर्क्या छैन,
आदरणीय श्रोता मित्र कार्यक्रम हुक्का चिल्ली मकासँग छौ तम तमसँगै छु म ओम प्रकाश ओझा तम हामीसँग सुदूरपश्चिमका लाखौँ मित्र छन् हुक्का चिल्लीम सुनि बसेका देश परदेश जहाँ भए लगै हुक्का चिल्लीम सुनि सकिन्छ तम आफ्नो जैठौरा गए लगै हुक्का चिल्लीम सुन्नेकीलाई अवश्य लगै प्रयास अर्दिया हाम्रो विशेष अनुरोध छ दिवाली दिवाला जनबना शीर्षक मिलेख रहेछ परमानन्द बोहरा पथिकजीले सुडा हजारा बठे चौणी डडलधुराका मित्र दुत्या भन्नु द्वितीया हो भाइटिकाको दिन यमरा जले यमुनासित टिका लाया दिन दिवाली हो दीपावली खुसियाली दिन रामले रावण जित्या उत्सवको दिन बाकरो खानु तास खेल्नु राक्षसी बानी हो यसरी दिवाली मान्नु रिवाज मेट्नु हो बाटामै तेर्छिया जन शराब खाइबर बाकरा कभैजन काट पाखुडा सिमोटी भर शराब खाई जुवा खेली झगडा जन अर्या एकर खालाई चोट पुर्याउने खराब जन भया तामस हुने खनाई खाया कट्या जन अटे कट्या जन अर्या सात्विक खनाई खाया साँच्ची मान्छे भया तामसी भावलाई मेट्न्या राम कथा सम्झ तसै दिनको खुसियाली दीपावली बुझ माया प्रेम भाइ बहिनीमै एम कथा सम्झ भौतै दिनको भेटघाट टिका टाला बुझ हजारी मखमली फुल प्रकृतिका झुल हृदयको पवित्र प्रेम दिदी बहिनी कुल देवी देउता पूजा आजा सात्विक भाव मूल लाउन सेला माणा खाई हिङालोमै झुल खुसी भई दुत्या दिन इसाई काम अर सनातन नियम माण संस्कृतिका भर सनातन नियम माण संस्कृतिका भर परमानन्द बोहरा पथिकजीको रचना त्यो चौणी डडलधुराका मित्र सुडा दुई हजारा कञ्चनपुर बठे लेखराई त्यो बहुत बहुत धन्यवाद परमानन्द बोहरा पथिकजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिए आफ्नाले जयराज पन्तजीको रचना छ डेउडा कलाकार भनेर लेखिरहेछ भद्रपुर ठिकिलाका मित्र बरमदेव बजार कञ्चनपुर बठे दाई माण्या आइजानु मैटिका लाइजानु शीर्षकमा लेखिरहेछ सुख दुःख साटासाट हुन्या कार्तिक महिनाको आइगयो दुत्याको पर्व दादारे बैनाको बैनाले फुलमाला हाल्नु दादाका गलाइनी सप्तरङ्गी टिका पन ले आउँदा झोलाइनी टिका लाउने बैना छैन मै कसेरी हाँसु जयका घर बैना नाइथिन उनब गाउन हाँसु यही साल दिनौ न्युतो आजी मेरा घर आइजानु क्या दिनु हो दुत्यालाई न्युतो आई टिका लाइजानु पोर्साल दुत्याका दिन बाटा हेर्या हेरे बैनी आइन भनिकन मै त फेर्या फेरे बैना त रिसाई रहेछ क्या कि आउँथे बैना आजीसम्म त्यो कुरा सम्झी आँखा आउँछ चुइना टिका लाउन आउँलो भुँडी पोर्साल ठगाई टिका बहिनी कस्या माणौ नै टिका लगाई दुखलु काया मनभित्र दोकान घुम्द गया आँखा आउँछ क्याई बग्दा लाडी आफ्नी बहिनी भया बिरानो बिरानै हुन्छ आफ्नो आफ्नै हुन्छ तिहार जन आए लाडी यो हेरी दया रुन्छ भावनाको नाता रहेछ परालका धुन जसो लाइना त कहाँ हुने रहेछ खुनका नाता जसो खुनको नाता जुगौँ रन्या लाइना त टुटन्या भावनाको नाता रहेछ काँच स्या फुटन्या क्याथै न यो झुटो नाता भावना लगाउनु क्या आज थिए न मैले यो आँसु बगाउनु मनको कुरा मनैमा छ भनौँ म कैसित यो नाता तोडदिए बैना तैले त दाइसित मुन्टो कोरी लाउने छै कि रिब नरे काँटा सयपत्री रोपुलो भन्थे मेरा हित्या बाटा योगौँ रन्या नाता भन्थे एकैछिनमा तोडी टिका लाउन त कहाँ हो फोन दुलै छाडी टिका बहिनी तोइ माणिथ्या भेट भैती चान्साले लाया नाता तोडिदिन्छ विद्वान मान्छेले विद्वान भए आजी भन्नौ आशीर्वाद पाइहाली गलाभरि हाल्दी माला टिकालै लाइहाली गलाभरि हाल्दी माला टिकालै लाइहाली दाइमाणे आइजानु मै टिका लाइजानु शीर्षकमी जयराज पन्तजीको रचना थियो भद्रपुर ठिकिलाका मित्र बरमदेव बजार कञ्चनपुर बठे लेखराई थियो बहुत बहुत धन्यवाद जयराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिए हुनाले जयराज पन्तजीको रचनालाई हामीले थोक्काई सम्पादित गरेर थियो तैकीलाई हाम माफी चाहनौ गोदावरी कुमारी पाण्डेजीको एक
खण्ड काव्य लगै छ, सँगसँगै आफ्नो मनकी कुरडीकानी लगै लेखराइछ छाडी कहाँ गया है शीर्षकमी दुत्तेकीलाई आफ्नो कोसेली पठाइरहेछ। सँगसँगै उनले एक जयराज शोक काव्य भण्डार लगै लेखराइछ खण्ड काव्य अथवा शोक काव्य पठाई भएर सहयोग गरिदिए आफ्नाले बहुत बहुत धन्यवाद। गोदावरी कुमारी पाण्डेजीलाई उनले लेखी पठाएको रचनापट्टि सुनाइहाल्ला उनीहरू खण्ड काव्यका बारेमा अर्का दिन कुराडिहाल्ला। शीर्षक गाविस वडा नम्बर 4 चुम्के डडेलदुरा बट्टी लेखराइछ छाडी कहाँ गया है शीर्षकमी सबका दाई घर आइग्या तिहार आइयो भने कठै दैव के बिगाड्या मेराई मुन्डा हाँडे फुल बैरी क्याइफो लन्छाई मेरा आँगनमा जन बास्या न्याउली चढी मै बस्ने बनमा सत्तरीको अन्त्यम रहेछ कठै फुल माला अब बटे कोहा ललो मेरा दाईका गाला दुबाले तेलको घेरा दिन्थ्यौ कठै लाडी घिउको बत्ती दाईको आयु लामो होइरौ भनी ओखड फोडन्थ्यौ भाग्य बल्ली यो हौ भनी आशीर्वाद दिन्थ्यौ दादा दीर्घायुरौ भनी ठुल्दा दाकी माला भन्थ्यौ निकनिका फुल छानी दुई दादालाई टिका लाउँथ्यौ मै त्यो भाग्य माने मेरो भाग्य बीच फुट्यो दन्दन आग लाग्यो श्रीकृष्णको दादा मेरो दैवका भाग लाग्यो कैकी बहिनी सप्त रङ्गी सप्त माला भरि अब तिहार जन आशे मेरा जीवन भरि जन आशे तिहार बैरी को छ ब यहाँ मेरो धानपाकी पहेला पुरा रोये को छ सेरो रेटिन्छ दिन दिनै मुटु चक्कुकी धाराले अर्ध सिल्ली बनाइहाल्यो पापे तिहारले आमाको हात खाली रह्यो सबको निधार खाली दसैँ के घराउने दादा कहाँ गए यही पाली तेरा चना दया क्षेता कसैले लाइथ्यो कि भाइ बहिनी कहाँ छन् भनी सम्झना आइथ्यो कि हम्की त आँसु भेल होइग्या अक्षता जमरा औँसी कि रात पढी रहेछ घरमा हमरा बल्लका त्याराका दिन घराउँथे हर साल बाटो हेरी थगी गयो कहाँ गयै भइल बन रोयो डाली बोट रोयो प्रकृति रोइरहेछ तेरी बहिनी तेरै बाटो हेरेर बहिरहेछ छ महिना हो गया दादा कैठौरा बहिरहेछ तिहार आइयो बहिनी वियोग कसरी सहिरहेछ जुन कि जाडीले मर्यो घाम कि राफले जन्म्यो घर रोइरहेछ दादा तेरा अभावले सबैका आँखाको नानी कसरी भया है हम्की रात पाडी दादा छाडी कहाँ गया है हम्की रात पाडी दादा छाडी कहाँ गया है छाडी कहाँ गया है शीर्षकमी गोदावरी कुमारी पाण्डेजीको रचना थियो। शीर्षक गाविस वडा नम्बर 5 चुम्के डडेलदुराबाटै लेखराइ थियो। बहुत बहुत धन्यवाद गोदावरी कुमारी पाण्डेजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइदिए उनीहरूले उनले लेखी पठाएको मनको भाव अथवा एक यथार्थ कुरडीका पछाडि चारैहर बढ्ने मात्रै मन लाग्यो। संसार ईसोइ हो बैना कोही झट्ट कोही ढिला कोही बुझि सक्दैन हेर दैव जीव कि लीला बाली वैश दाईको स्वर्ग्या पाउनु दुःख पाया जे हुनु होइ गयो अब चित्त न दुखाया भाबीले हाल्याको होरो भन्नु हो कैकन संसार हेरिबर बैना थामी बस्या मन संसार हेरिबर बैना थामी बस्या मन। बहुत बहुत धन्यवाद गोदावरी कुमारी पाण्डेजीलाई दुत्याकी बेला दाजु बहिनी कि कुरडी शीर्षकमी आफ्नो कोसेली पठाइ राई छ। ललित साउजीले दैजी 3 धरमपुर कञ्चनपुर बठे पहाड बैतडीका मित्र रे भुवनेश्वरी उच्च माविस सयमी कक्षा 11 पढ्दै रहेछन्। दुत्याकी बेला दाजु बहिनी कुरडी कानी भइरहेछ कि भइरहेछ बहिनीले भन्छ ढोक गर्या परदेशी दादा कि छन् तम्रा हाल दुत्या आइ गए गाउँ घर आउँछौ कि यही साल दाईले भन्छ भाग्य मानी मेरी बहिना निकाय मेरा हाल साउपापे दिनै न छुट्टी एकहत्तरका साल बहिनाले भन्छ हे मेरा परदेशी दादा आशा घर आशा कति वर्ष भया तमलाई घर छैन बासा दाईले भन्छ 70 काटे मेरी बहिना पारी बनका रुइना दिनमा बाडुली लाउलो राति आउँलो सुइना बहिनाले भन्छ ओइलाई गयो हजारी फुल फुलमाला उन्याको सपना धेग्दो म दादा बोल्याको सुन्याको दाईले भन्छ ढकमक्क फुली हुन्ना हजारीका बोट टिका माला लगाइदिए सुन्दर मेरा फोटा बहिनाले भन्छ प्रभात हालेका लाउन बासा पक मान दाजु बहिना टाढा गरी धन्य भगवान दाईले भन्छ जन रोये मेरी बहिना अर्का साल आउँलो 2-4 हजार भया लगै खर्चपात पठाउँलो बहिनाले भन्छ परदेशको धन भन्दा मेरा दाजु ठुला दुत्याकी नआया दादा आगो छैन चुला दाईले भन्छ साउपा पिको रिन्छ बहिना 50 हजार जति दुत्याकी घराउन पाइन मन रुन्छ अति बहिनाले भन्छ भैँसी कालो प्रकृतिले गौँ कालो रोगले दिन पनि रात भया दादा तमरा शोकले दाईले भन्छ दिनभरिको काम बहिना खाना एकै मुठी यही पाला पाइन बहिना
घर आउने छुट्टी। बैनाले भन्छ, काट्टा काट्टा पलो आउना पारी बनका रुइना, दाजुकी सम्झेका बेला आँखा आउँछ चुइना, दाजुकी सम्झेका बेला आँखा आउँछ चुइना। ललित साउजीको रचना थियो, दैजी तीन धरमपुर कञ्चनपुर बठेले खराइ त्यो पहाड बैतडीका मित्र। बहुत बहुत धन्यवाद ललित साउजीलाई, हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबाट सहयोग गरिदिए आफ्नोले। तुमलगा आफ्ना मनमी लागि कि कुरडीकानी हुक्का चिलिमका ठेगानामी लेखभर पठाइसकन्छ। तुमले लेखी पठाएको रचना हाम कार्यक्रमबाटै सुदूरपश्चिम कान्नवी जिल्ला रे देश परदेश अथवा संसारैभरि जहाँ जहाँ लगै मित्र हुक्का चिलिम सुनि बसेका छन् उहाँसम्म पुर्याउने कोसिस हल्ला। अहिले कैफेर तमलाई गीत सुनाइ हाल्ला, बाँकी कुरडीकानी आज गीत पसाल्ला सात बने जनछड्या। मित्र अहिले गीत यतिकै मि के भन्नाऊ बन्दर दिनाऊ, बाँकी कुरा कानीतिर लाग्दाऊ, मित्रका रचनातिर लाग्दाऊ। परमल
साउद परदेशीजीको रचना छ। बैतडी जिल्ला सर्माली दुई जिउन्या खलामाईका मित्र राजस्थान बठे लेखराइज आफ्नो कोसेली भाइटिका तिहार शीर्षक राखेर आइगयो भाइटिका त्यार कात्तिक कका महिना आइसक दैन मै त घर जन रोए बैना छुटन छेकी बैना मेरी यही साल कि फुलमाला परदेशमा फुलकी माला कोपाइरहन्छ गाला बैना तेरो हात खाली मेरो निधार खाली आँखा आँसु हातकी माला फोटा माथि लाली छुट्टी बैना फुलकी माला सम्झी रोयै जन परदेश बास भयो मेरो पागल भइग्यो मन नझाडै आँसुका थोपा कठै बैना मेरी फोटामा लगाइए टिका भाइका मुख हेरी रिनले परदेशी भया दुखारी दाई पाइ मै भणी उण्याकी माला नाना भाइ लगाइए दाई घर आउने हुन् भणी माइती घर आई होई घर मेरो खबर सुनी छाती पिटी रोई है फुलमाला उणी है बैना हजारीका बाग मेरा त लेख्या थियो सै परदेशीका भाग नरोई बसे प्यारी बैना अर्का साल आउला मौका पिला भाइ बहिनी बसी टिका लाउला सकेन घर आउन बैना खाली छ निधार परदेशमा गरी खानु मखिता आधार रङ्गी चङ्गी फुलकी माला यैपालीलै छुट्या इजा बुवा बैना सम्झी आँसु मूल फुट्या नउने फुलकी माला म घर आउनैन चानी टिको गाला माला पहिरन पाउनैन चानी टिको गाला माला पहिरन पाउनैन। परमल साउद परदेशीजीको रचना थियो, परदेश बठे लेखराई थियो, राजस्थान बठे भाइटिका तिहार शीर्षकमी। बहुत बहुत धन्यवाद परमल साउद परदेशीजीलाई, हुक्का चिलिमलाई सम्झी बरा आफ्नो कोसेली पठाइदिया हुनाले। आउन पश्या परदेशी घर शीर्षक राखबर रमेश पन्त पिलकोटीजीको रचना छ। शीर्ष छ रजेउडा कटाल डडलदुराका मित्र गुडगाउँ भारत बठे लेखराई छ। बम्बई कि रेलगाडी पुगी आनन्द बिहार परदेशी घरिन लाग्या खाना कि तिहार फल्नेको रुखैमा हुनो ऐसेलो झुलामा आँगन बसन आयो आँगन बासन आयो हजारी फुलमा इथ उथ जाहेर्यालै सबै घरै जाना कत्तिका तिहार पर्व लेख्या कोच जाना तुडतुड्या धारको पानी भरि न्याहो फोला हजारौं परदेशी हिट्या बोकी घर झोला काट्याको पालुरी घाँस गाईगोठ न्यार कि तार तार हिटन लाग्या दुत्याका त्यार कि बैनाका हजारी माला आँखामै रिट्या छन् सङ्घका साथीभाइ पन घरतिर हिट्या छन् कोही लाग्या छुट्टीका न्यौले कोही उत्ती छाडेर कोही छन तिहार सोची बस्या मन मोडेर काजबार घुमेर आउन्या भाइटीका तिहार उनी राखलिन दिदी बैना फुलमाला कि हार बस डामा बस लाग्या बेरैमा टम्म छन् रातदिन धुमधाम गाडी बौडर सम्म छन् शब्द रङ्गे टिका बैना निधार सजिन्ना परदेशी दाजुभाइ पुग्या रुन्या मन बुझिन्ना घरमा दाजुभाइ आया सुकिलो भइरन्या रङ्गी चङ्गी त्यौतिवार सुखमा गइरन्या आउँदैछन् परदेशी पन भाइटिका मान्ना कि दिदी बैना व्यस्त होलिन् फुलमाला छान्न कि कति दुत्या रीति गई हुन् परदेशी कामले झलमली उत्तिकै हुने बालकालाई फामले दाजुभाइ भारततिर कोही छन् खाडीमा आउँदैछन् परदेशी चढी मोटर गाडीमा फलपाक्या बनकी चढी रुखैमा खानो छ भाग्यमा भएको त्यार खुसीमा जानु छ हजारी फुलन्या बेला झुलन्या मखमली छुट्याका परदेशी अब मेटन्न झलमली बम्बई पुना पन्जाब है झारखण्ड बिहार मै पनि आउँदैछु बैना खाना कि तिहार मै पनि आउँदैछु बैना खाना कि तिहार आउन पश्या परदेशी घर शीर्षक राखबर रमेश पन्त पिलकोटीजीको रचना थियो। गुडगाउँ भारत बठे घर आउनार्यो भनेर आफ्ना घर परिवारसम्म खबर पुरिरहेको थियो। बहुत बहुत धन्यवाद रमेश पन्त पिलकोटी मित्रलाई, हुक्का चिलिमलाई आफ्नो कोसेली पठाई बर सहयोग गरिदिए आफ्नाले। तुमले लगै मित्र बडा एकदमै ध्यानपूर्वक हुक्का चिलिमलाई सुनबर अहिलेसम्म हामीलाई साथ दिया, बहुत बहुत धन्यवाद। बाँकी कुरडी कानी र बाँकी मित्रका रचना बाँकी गीत सङ्गीत सँगै भोलका कार्यक्रमै भेटघाटोली 8:10 हामी तम रेडियो खोलेर बसेर हाम सुटुक्क फटकाल बराउला अहिले छुट्टी आउँला बिहा नमस्कार। ठीटो मता पूर्णिमा की जून जसी कैंपस पना आया यति चाँडै दिलमा बसी
रूपा की रानी पूर्णिमा की जून जसी बल्ला ज पाया यति चाँडै दिलमा बसी बल्ला ज पाया यति चाँडै दिलमा बसी सारी फूल की छु पूर्णिमा की जुन जसो पर्दै नमस्काउन यति चाँडै दिलमा बसो क्याम्पस पन आया हो कि पूर्णिमा की जुन जसो केटीलाई जिस्काउन यति चाँडै दिलमा बसो।